Something the body. Something the body. Kitchen. Are you pregnant? Are you pregnant? Are you pregnant? Hello guys, welcome back to my YouTube channel. अनि हजुरहरु सन्चै हुनुहुन्छ भन्ने पूर्ण आशाका साथमा म फेरि पनि आइसकेँ र आज चाहिँ ताते पाङ्ग्रे। यस, हामी ताते पाङ्ग्रे हो र हाम्रो चाहिँ आज खानामा रहेको छ भन्दा नि आज चाहिँ हामीले ब्ल्याक बिन खाँदै छौं, 3टा मात्रै। ल थम्बनेल हैन र यो चाहिँ सुगर फ्री कोक हो, 0 सुगर, किनभने मैले यो कस्तो मन पर्छ क्या मलाई आज देखिहाले निकाल्ने। र यहाँ पनि छ एक्स्ट्रा अलिकति, यो चाहिँ भाइले नखाएको हामी खान्छौँ हैन। ल यति भन्दै हैन र खाना सुरु गर्छौँ। सेलिसक्यो अनि हजुरहरु मेरो जो पनि च्यानलमा नयाँ हुनुहुन्छ सब्स्क्राइब गरिदिनु होला, भन्न चाहन्छु। अनि त्यसपछि ल खाना सुरु गर्छौँ। धेरै बोल्नु आउँदैन मलाई चाहिँ हैन र यति भन्दै अब खुसी हुने दिन त नजिक नै आएको हो साथीहरु हैन, तर विडम्बना यो छ कि मोनेटाइज गर्नु नजानेर हैन। हजुरहरुलाई कसलाई थाहा छ प्लिज भनिदिनु होला। यो मेरोमा चाहिँ के प्रब्लम देखाउँछ हैन, समस्या गाह्रो भइरहेछ। यो जाजाङ ब्ल्याक बिन चाहिँ यति धेरै स्टक हो भन्दाखेरि स्टक आउट भएको थियो हैन, सोल्ड आउट भएको थियो नपाएर नि आज चाहिँ यसो जाँदै गर्ने क्रममा देखिहाल्यो अनि लिएर आएको हैन। र यो पनि देखिहाल्यो र मलाई मन पर्छ, धेरै चाहिँ खान्न म यस्तोहरू, पायो भने चाहिँ छोड्दिनँ। आफैले चाहिँ म यस्तो किनेर खान्न, जबरजस्ती किन्नु लाग्यो मेरो पैसा काटेर। यो चाहिँ आफैले चाहिँ म किनेर खान्न हैन, अरूले दियो भने चाहिँ खान्छु। यति मिठो छ नि यो ब्ल्याक बिन, कति मनपर्छ मलाई त एकदम, अति माई फेभरेट। ओ माई गॉड, मिठो गाइस। र हातले खाना सिक्यो गाइस हैन, दुःख लाग्छ यत्रो आफूले मेहनत गरौँ हैन, अनि जब आफूले फल पाउने बेला भयो त्यति बेला चाहिँ नभएर के समस्या भइरहेछ। मेरो 1 महिना भइसक्यो हैन, मोनेटाइजको क्राइटेरिया पुगिसकेको, तर पनि हुँदैन क्या। के प्रब्लम आउँछ कि मलाई नआएको हो कि हैन। दुःखको कुरा नसम्झौँ, खाउँ अहिले चाहिँ। 1 वर्ष भयो, यत्रो मेहनतको फल, मैले मेहनत यति गरेँ नि, जब आफूले खाने फल चाहिँ त्यो कस्तो क्या, कसले खुसी दिएको भन्नु, खुसी दिएको त छैन। रे पनि केही खान्छु भन्दाखेरि मैले धेरै खाएँ क्या हो हैन, खाइसक्नु आँटेको भोलि बिहान चाहिँ मिठो होला नि त। फेरि मेहनतको फल पाउने बेलामा चाहिँ गाइस केही न केही समस्या आउँछ क्या। मैले यति दुःख गरेँ, सानो नान्छौँ तर के गर्छु। र सपोर्ट गर्ने चाहिँ यो पनि छ, 15-20 चोटि भयो होला दुःख गरे बस्छ, खाएर दुःख गरेको यस्तो दुःख गरेँ अनि अन्तिममा जब आफूले फल पाउने बेलामा चाहिँ नहुँदा नि यति झर्छ
गर्नु सक्दैन दुःख गरेर फल पाउने बेलामा अरू पनि यो त चाहिँ भन्न त नि त चाहिँ भन्दैन सम्झी तपाईँ हिजो रातभरि कुरा गरेको टेन्सन भएर झन्डै रोएँ म। साथीहरू के भन्नु छ र अब मलाई त केही भन्नु पनि टेन्सन त अब ग्यास मार्नुहोस् गाइस ग्यास त माग्नै बिर्सेछु टेन्सन यति हुन्छ नि कुरै नगरौँ टेन्सन त ओइ टोको भन्दैछ क्या हो अनि ब्ल्याक बिन पनि ग्यास गास त के हो त अति दामी यसो हल्का दिदीबहिनीको गफ कति भयो नि त यस्तो मेरो भिडियोमा आएको र गाइजहरूलाई एउटा खुसीको खबर अलिक दिनपछि म सेयर गर्छु हजुरहरूलाई होइन के चाहिँ आली प्रेग्नेन्ट यो पनि काट्छ नकाट्न आली प्रेग्नेन्ट भन्यो भने फर्स्ट थम्बनेलमा हाल्नु परेन यस्तो आली प्रेग्नेन्ट भन्छ होइन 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 यत्रो मेरो मुखमा अट्छ त के साथीहरू कसैले अट्दैन भने अटाउनु चाह्यो भने मैले अट्छ लेट्स सी बेच्न अटार देता अति दामी साथीहरू अति दामी यसको टेस्ट कति मिठो कोक चाहिँ नमिठो यो त नि सुगर फ्री हो नि त यो खाएर नमिठो भएको लगाएछ यो चाहिँ मैले लास्ट यो गुल्ले हुँदैन के हुन्छ अमिलो त्यस्तो कोक के हो त्यो कसरी खानु यो एक बाइटमा सक्छु हौ खाइदिउँ न सक्छु होला हौ अहिले यस्तो गर्दैछ हातले के अट्छ त के अट्छ होला जित्नु भएको छ सङ्गम नेम्बाङले एउटा कोक यसरी छेकेको क्या त्यो पछाडिको मान्छे फेरि छेकेको मिठो चाट्नु जस्तो मन पर्यो हामीले खाइसक्यौँ पुरै जहिले खाइसक्दैन नि आज त फिनिस्ड कति मिठो मलाई मिठो लाग्छ होला नि न खाइदिइसक्यौँ अब यस्तै हो साथीहरू दुःख सुनाउने कुराहरू धेरै त केही होइन त्यही हो हजुरहरूले मेरो च्यानललाई चाहिँ प्लिज सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला लाइक कमेन्ट सेयर र माथि रहेको बेल आइकन पनि दबाउनु होला घन्टी ट्याङ ट्याङ दबाई र भरपूर्ण मनोरञ्जन लिनुहोला मनोरञ्जन लिनुहोला मनोरञ्जन इन्जोय द पार्टी गर्नुहोला इन्टरटेनमेन्ट गर्नुहोला गर्दै पऱ्यो भण्डारा अनि हामीले खाएको हेर्नु होला त्यस पछाडि तपाईँहरू पनि बनाएर खानु होला र प्रतिक्रिया दिनु चाहिँ अवश्य पनि नभुल्नु होला भन्दै हामी चाहिँ बिदा हुन चाहन्छौँ बाई बाई नमस्ते ढोकिया